स्थापना दिवसको अवसरमा हामीले यस क्षेत्रको बासिन्दा अथवा सदस्यहरूलाई मानव सेवामा कसरी सेवा पुर्याउन सकिन्छ भन्ने उद्देश्यले हामीले फरक ढङ्गले अफिस क्षेत्रभित्रै नभएर फरक ढङ्गले हामीले यहाँको स्थानीयलाई कसरी मानव जीवन बचाउन सकिन्छ भन्ने उद्देश्यले विधर रक्तदान कार्यक्रम आयोजना गरेका छौँ। यस कार्यक्रमले अहिले चलिरहेको COVID-19 महामारीको बेलामा कसरी बिरामीहरूलाई यहाँ यस क्षेत्रमा रहेका सम्पूर्ण बिरामीहरूलाई कसरी रक्त उपलब्ध गराउन सकिन्छ भन्ने मूल उद्देश्यका साथ हामीले आज सामुदायिक परिसेवा केन्द्र, लायन्स क्लब, जियो क्लब र गुरुकुल साकोसको संयुक्त आयोजनामा विधर रक्तदान कार्यक्रम आयोजना गरेका छौँ। मलाई गुरुकुल बचत तथा ऋण सहकारी संस्थाले यसै पनि सामाजिक क्षेत्रमा त धेरै योगदानहरू गरिसकेको छ। आँखा शिविर, डेन्टल शिविर र महिला स्वास्थ्य शिविर लगायत वृक्षारोपण कार्यक्रमहरू गरिसकेको छ। त्यसै रूपमा आर्थिक क्षेत्रमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यले गुरुकुल बचत तथा ऋण सहकारी संस्थाले यस आर्थिक वर्षमा झन्डै 12 करोड 8 करोडको कारोबार गरेको छ र सदस्यलाई वृद्धि गरेर 2500 ल्याउने उद्देश्य लिएको छ र सदस्यहरूलाई कसरी के भन्छन् आयमूलक बनाउने भन्ने उद्देश्यले विभिन्न घुम्ती कोषहरू सञ्चालन गरेको छ र यहाँको स्थानीयहरूलाई कसरी व्यवसायमुखी बनाउने भन्ने उद्देश्यले सहकारी शिक्षामा कसरी आबद्ध गराउन सकिन्छ भनेर सहकारी शिक्षा पनि सञ्चालन गर्न गइरहेको छ।